यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। विधान महाधिवेशनमा पेश गर्ने प्रस्तावमाथि छलफल गर्न नेकपा एमालेद्वारा 10 समूह निर्माण। केन्द्रीय कमिटी बैठकमा भीम रावलको असन्तुष्टि 10 बुँदे कारण नहुने हो भने खारेज गरौँ। बारम्बारको छलफलबाट पनि सत्तारूढ गठबन्धन मन्त्री परिषद विस्तार गर्न विफल। रामबहादुर थापा बादल भन्छन् चितवनमा प्रचण्ड भर्सेस बादल हुन सक्छ। चितवनमा प्रचण्डसँग चुनाव लड्न बादल तयार, प्रचण्ड एक्लिने ठोकुवा। आन्तरिक र राष्ट्रिय राजनीतिका समस्यामाथि छलफल गर्नुपर्छ केपी शर्मा ओली। अन्तत दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चले दिएन अन्तरिम आदेश, अब के होला त गठबन्धन सरकार। साझपख केपी शर्मा ओलीको ठोकुवा, आगामी निर्वाचनमा एका एमाले पहिलो पार्टी बन्छ, प्रचण्डलाई धुलो चटाउने चेतावनी। अन्तत केपी शर्मा ओलीले दिए प्रचण्डदेखि माधवकुमार नेपालको सम्पत्ति छानबिन गर्ने घोषणा। मन्त्री र मन्त्रालयको भागभण्डा नमिल्दा गठबन्धन सरकार धरापमा, माओवादी केन्द्रले सरकार छाड्ने ठाडो चेतावनी देउबा अलमलमा। र साझपख सर्वोच्च अदालतको यस्तो अन्तरिम आदेशपछि देउबा प्रचण्डको होस उड्यो, अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाज निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेको शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकमा सुदूरपश्चिम प्रदेशका तीनजना नेताले असार 27 गते गरिएको 10 बुँदे सहमति कार्यान्वयनबारे शीर्ष नेतृत्वसँग प्रश्न उठाएका छन्। एमाले उपाध्यक्ष भीमबहादुर रावल तथा केन्द्रीय सदस्यहरू झपट रावल र भानुभक्त जोशीले 10 बुँदे सहमति अनुसार सुदूरपश्चिम प्रदेशमा पार्टीलाई 2075-2 अवस्थामा नलगिएको भन्दै तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। असोज 15-17 गतेसम्म हुन लागेको विधान महाधिवेशनमा पेश गरिने विभिन्न प्रतिवेदनमाथि छलफलका लागि डाकिएको पहिलो दिनको बैठकमा तीन नेताले अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे अनुसार पार्टीलाई पुरानै अवस्थामा नफर्काएको गुनासो गरेका हुन्। बैठकमा 10 बुँदेबारे प्रश्न उठाएका नेता जोशीले भदौ 13 गते जारी गरिएको अन्तर पार्टी निर्देशन अनुसार पार्टी मूलत 2075-2 फर्किएर सक्रिय हुनुपर्नेमा त्यस्तो नभएको गुनासो गरेका थिए। पार्टीलाई सर्वोच्चको फैसला र हाम्रै पार्टी हाम्रै 10 बुँदे सहमति अनुसार 2075 लैजाने केन्द्रीय कमिटीले अन्तर पार्टी निर्देशिका पनि जारी गरेको छ। जोशीले भने भदौ 13 गते जारी गरेको भए पनि त्यो अनुसार पार्टी संरचना मूलत 2075-2 अङ्गीको अवस्थामा क्रियाशील हुनेछ भनिएको थियो, तर हाम्रो प्रदेशमा त्यस्तो हुन सकेको छैन। दर्शकबिन, त्यसगरी सर्वोच्च अदालतले राजनीतिक दल सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको दल दर्ता विरुद्ध परेको रेटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडाको संवैधानिक इजलासले अन्तरिम आदेश जारी नहुने आदेश गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले केन्द्रीय कमिटी वा संसदीय दलको 20% पुर्याएर दल विभाजन गर्न सक्ने गरी 2 भदौमा राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको थियो, तर अध्यादेश र त्यसका आधारमा भएको दल दर्ता गलत भएको भन्दै सर्वोच्चमा अधिवक्ता परवेश सुवेदी, अर्जुन कुमार अर्याल, दल बहादुर धामी लगायतले रिट हालेका थिए। भदौ 11 र असोज 1 हेर्न नभ्याइनेमा परेको रिटमा शुक्रबार संवैधानिक इजलासमा प्रारम्भिक सुनाई भएको छ। अध्यादेश अनुसार एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी फुटेर लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएका छन्। दुवै दललाई निर्वाचन आयोगले 9 भदौमा दल दर्ताको प्रमाण पत्र समेत दिएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले चितवनमा आफू प्रचण्डसँग चुनाव लड्न तयार रहेको बताएका छन्।
उनले एमाले पार्टी भित्र 10 बुदे कारण हुने अवस्था भए पनि आफू साबैकी जिम्मेवारीमा रहने विश्वास व्यक्त गरेका छन्। प्रेस चौतारी नेपाल चितवनले भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता बादलले चितवनमा प्रचण्ड भर्सेस बादलको चुनाव हुने ठोकुवा गरेका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई समाजवाद र राष्ट्रियता विरोधी भएको आरोप समेत लगाएका छन्। राष्ट्रियता समाजवाद र समृद्धिको लाइन मैले छाडेको छैन, पुष्पकमल दाहालले छाडिसकेका छन्। उनले भने उनी दक्षिणपन्थी विचलनतिर लागे, पार्टीको लाइन छाडेर पलायन भए। उनले राष्ट्रियतामा नयाँ चुनौतीहरू देखा परेको समेत बताएका छन्। गृह मन्त्रालयले अस्ति भर्खरै आदेश जारी गर्यो, मित्र राष्ट्रको विरुद्धमा आँच आउने अभिव्यक्ति विरोधीहरू गर्न नपाउने भनेर। उनले भने लिम्पिया धुराको प्रश्न होस् या एमसिसीका विषयमा विरोध गर्न नपाउनु भनेको उहाँहरूले लिएको राष्ट्र विरोधी लाइन हो, लोकतन्त्र विरोधी लाइन हो। आय स्रोत खुलाउन नपर्ने नीति ल्याएर सरकारले कालो धनलाई संरक्षण गर्न खोजेको आरोप लगाएका छन्। उनले प्रचण्ड बिस्तारै एक्लिने दावी समेत गरेका छन्। पार्टी फुटाएर जानेहरूले समाजवादको लाइन छाडेका छन्, हाम्रो पार्टी सबैभन्दा ठूलो पार्टी नै छ। उनले भने माओवादी भित्र अन्तर्विरोध छन्, स्वयं प्रचण्डले आफू एक्लै हुने त होइन भनेर चिन्ता व्यक्त गरेको समेत पुष्टि गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टीको उपाध्यक्ष सहित सबै जिम्मेवारीबाट दिएको राजीनामा अस्वीकृत गरेको छ। उनले गत भदौ 18 गते बुझाएको राजीनामा अस्वीकृत भएको हो। उनले आफू एमालेको सबै जिम्मेवारीबाट मुक्त भएको घोषणा गर्दै एमालेमा राजीनामा बुझाएका थिए। उनले बुझाएको राजीनामा पत्रमा भनिएको छ, म आफै संलग्न भएर निर्माण भएको नेकपा एमालेमा तपाईँकै गलत विचार प्रवृत्ति र शैलीका कारण यस पार्टीमा रहिरहन असमर्थ भएकाले आजको मितिबाट पार्टी उपाध्यक्ष र पद सबै जिम्मेवारीबाट राजीनामा दिएको छु। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरिएको राजीनामा पत्रमा गौतमले पटक पटक व्यक्तिगत सुझाव दिँदा पनि ओली व्यक्तिवादी र स्वेच्छाचारी बन्द गएको आरोप लगाएका छन्। राजीनामा पत्रमा प्रतिनिधि सभा भङ्गदेखि पार्टी सञ्चालनमा अध्यक्ष ओलीको कार्यशैलीको आलोचना गरिएको छ। उनले राजीनामा दिएपछि आफ्नो भावी कदमबारे गौतमले केही उल्लेख गरेका थिएनन्। ओलीसँगको 4 दशक लामो मित्रता भविष्यमा पनि रहने अपेक्षा उनले गरेका थिए। यससँगै नेकपा एमाले विभाजित भएपछि नेकपा एकीकृत समाजवादी गठन भएको थियो। दर्शकबिन त्यसैगरी नेकपा एमालेको आजदेखि सुरु भएको केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले यही असोज 15-17 गतेसम्म हुने विधान महाधिवेशनका लागि तयार राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा आयोजित बैठकको आरम्भमा मन्तव्यसहित अध्यक्ष ओलीले प्रतिवेदन प्रस्तुत गरेका हुन्। बैठकमा साङ्गठनिक प्रतिवेदन तथा विधान संशोधनको मसौदा प्रस्तुत गर्नुका साथै छलफल हुने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटीको सुझावसहित प्रतिवेदन ल्याइएको र विधान महाधिवेशनको व्यवस्थापनलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने बताएका छन्। उनले भने विधान महाधिवेशनलाई व्यवस्थित एकताबद्ध र मर्यादित रूपमा सम्पन्न गर्नुपर्नेछ। हाम्रो आन्तरिक र राष्ट्रिय राजनीतिका समस्या छन्, त्यसमा छलफल गर्नुपर्छ। आगामी मङ्सिरमा हुने पार्टीको 10 राष्ट्रिय महाधिवेशन त्यसपछि तोकिने स्थानीय निर्वाचनको तयारीमा जुट्न आवश्यक रहेको उनले बताएका छन्। बैठकमा पार्टीका केन्द्रीय निकायमा प्रतिवेदन प्रस्तुत गरिने भएको बताइएको छ। दशमी त्यसगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहिबार पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध निकै तल्लो स्तरको गाली गजलोचमा उत्रिएका छन्। दाहाल ओलीमाथि खनिनुको कारण नेकपा एकीकरण हुँदा भएको सहमति कार्यान्वयन नगरेकाले रहेछ। सोही प्रसङ्ग कोट्याउँदै अध्यक्ष दाहालले बिहिबार काभ्रेको 5 खालमा आयोजित वाइसेल भेलामा भने ओलीले अढाई वर्ष प्रधानमन्त्री बन्ने सहमति तोडेपछि पालो पालो अध्यक्ष बन्ने सहमति तोडेपछि विदेशीको अगाडि घुँडा टेक्न पुगे, त्यसैले ओली राष्ट्रिय आत्मसमर्पणवादी प्रतिक्रियावादी फासिस्ट प्रतिनिधि हो। दाहालको गाली यतिमा सीमित रहेन, उनले ओलीलाई घोडाबाट पछारेर बालुवाटारबाट निकालेको बताएका छन्। यस्तै दाहालले ओली प्रधानमन्त्री पदबाट हटेपछि बालुवाटार फर्कदा तामझामका साथ गएको भन्दै आक्रोश व्यक्त गरेका छन्। दाहालले भने बालुवाटारबाट बालकोट जाने भनेका त प्रधानमन्त्रीको त लास लिएर गएको जस्तै हो नि राजनीतिक रूपमा। अब उनले करोडौँ खर्च गरेर बाजा ल्याएर जुलुस निकालेर गएका छन्, त्यो दिन मलाई अचम्म लाग्यो, मानव जित्र बालकोट गए जस्तो पो देखाए, जान त गएको जस्तो पो, जन त गएको जस्तो पो उनलाई भएछ।
दाहालले तानशाह ओलीलाई बालुवाटारबाट बालकोट सारेको दाबी गरेका छन्। त्यस्तै अर्को प्रसंगमा दाहालले केपी ओली निरंकुश सुचिचारी र पदाधिकारीवादी चरित्र भएको आरोप लगाएका छन्। आफूहरूले बालुवाटारबाट निकालेको भनेका दाहालले ओलीलाई दाहालले भगुवा र हरुवाको संज्ञा समेत दिएका छन्। उनले वाईएसएल कार्यकर्तालाई निर्देशन दिएका छन्, आक्रामक ढंगले गाउँ गाउँमा गएर यो कुरा भन्नु होला, केपी ओली हरुवा हो, केपी ओली भगुडा हो। केपी ओलीलाई भगुडा पनि भन्न सकिन्छ। कम्युनिस्ट आन्दोलनबाट भागे, मार्क्सवादबाट भागे, समाजवादी बाटोबाट भागे, त्यस्तै केपी ओली जस्तो निरंकुश अहंकारी र दम्बीलाई पार्टीका 70% मिलेर निकालिदिएको पनि दाहालले बताएका छन्। दाहालले ओलीले राष्ट्रविरोधी मार्क्सवाद विरोधी चरित्रलाई उदाङ्गो गरेर पार्टीबाट निष्कासन गरेको दावी समेत गरेका छन्। उनले भने त्यसकारण हामी विजेता भएका छौँ। ऊ हरुवा हो, यो कुरा दिमागमा राखे हुन्छ ओलीले। आउँदो चुनावमा माओवादी केन्द्र एक नम्बरमा जान्छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएपछि ओलीलाई महान नेता बन्ने अवसर भए पनि उनको बुद्धि नपुगेको र उनको दिमागमा गोबर भरिएकाले मैले केपी जस्तो बुद्धि नभएको नेता अर्को देखेको छैन। दुई पार्टी एक भएपछि उनलाई नेपालको महान नेता बन्ने अवसर थियो, तर गिदीमा गोबर भरिएपछि के गर्ने। पशुपतिमा जलहरी राखेको प्रसङ्ग उल्लेख गर्दै दाहालले ओली व्यक्ति नभएर दम्बी अहंकारी सामन्ती हिन्दूवादी प्रवृत्ति भएको आरोप लगाएका छन्। जानकारहरू भने कम्युनिस्ट पार्टीमा नजिक हुँदा चाटाचाट र विपक्षीमा हुँदा काटाकाट गर्ने प्रचलन नयाँ नभएको बताउँछन्। वामपन्थी दलमा कार्य मार्क्सदेखि नै यस्तो चरित्र रहेको उनीहरूको भनाइ।